हामीले हाम्रो जीवनबाट धेरै कुराहरू अपेक्षा गरिरहेका हुन्छौँ, यो चिज प्राप्त गर्छु त्यो चिज प्राप्त गर्छु भनेर सोचिरहेका हुन्छौँ, र त्यो चिज प्राप्त गर्नको लागि सबैभन्दा पहिला के चाहिन्छ त्यो कुरा हामीले दृष्टिगोचर गरौँ। जस्तै दुईवटा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङको बिचमा चाहिँ एउटा काठको फ्ल्याट छ र कुनै व्यक्तिलाई म लाखौँ रुपियाँ दिन्छु तिमी एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जाऊ भनेर यदि भनियो भने त्यो व्यक्ति त्यहाँ जान सक्दैन। तर ऊ एउटा बिल्डिङमा छ तर अर्को बिल्डिङमा आग लागि भइरहेको छ र आग लागि हुँदै गर्दा त्यो आग लागिमा उसकी आमा परेकी छन्, आमाले उहाँ हार गुहार गरेकी छिन्, बाबु मलाई बचाऊ भनेर चिच्चाएकी छिन्, आमाले रोदन प्रकट गरिरहेकी छिन्। यदि त्यो कुरो एउटा सन्तानले देख्यो भने त्यो सन्तान त्यो काठको फ्ल्यागबाट एउटा बिल्डिङबाट अर्को बिल्डिङमा आनन्द तरिकाबाट जान सक्छ। के फरक भयो, त्यही व्यक्ति हो, पहिला तिमी जाऊ लाखौँ रुपियाँ म दिन्छु भनेर भन्दाखेरि पनि ऊ जान तयार भएन, तर पछि ऊ जान तयार भयो। किनभने किनकि उसकी आमाको जीवनको कुरा थियो, त्यो कारणले गर्दा ऊ त्यहाँबाट एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जानको लागि उसँग रिजन थियो कि कारण थियो। हो, हामीले सबैभन्दा पहिला कारण खोज्नुपर्छ। जस्तै मैले पब्लिक स्पिकिङ सिक्न चाहन्छु, म स्टेजमा गएर बोल्न चाहन्छु, चाहेर मात्र हुँदैन, अब त्यसको लागि एउटा ठुलो कारण खोज्नुपर्छ, बिग रिजन खोज्नुपर्छ। जस्तै तपाईँ हामी भोकै बस्न सक्दैनौँ, तर यदि मन्दिर जाने हो भने हामी भोकै बस्न सक्छौँ, किनभने त्यहाँ कारण ठुलो भयो, भोकै बस्नेको कारण ठुलो भयो। त्यस्तै हामी बिहान सबेर उठ्न गाह्रो मान्छौँ, तर पिकनिक जाने हो अथवा भ्रमण जाने हो भने हामी 4 बजे पनि उठ्न सक्छौँ, किनभने कारण खोजियो क्या त्यहाँ, बिग कारण, बिग रिजन। हामीलाई यदि सोध्ने हो भने सबैलाई थाहा छ स्वस्थ जीवनका लागि चाहिँ हामीले कसरत गर्नुपर्छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ, मेन्टल एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, तर हामीले गर्दैनौँ। तर यदि ममा स्वास्थ्यमा समस्या आयो, हस्पिटल गएँ, हस्पिटल गइसकेपछि डक्टरले भन्यो यदि तिमीले आफ्नो जीवनशैलीमा परिवर्तन गर्दैनौ भने तिमी धेरै वर्ष बाँच्न सक्दैनौ, त्यो कारणले गर्दा अब तिमी हरेक दिन बिहान उठेर 1 घन्टा कसरत गर्नुपर्छ भनेर यदि भन्यो भने त्यो व्यक्तिले कसरत गर्न थाल्छ, किनभने त्यहाँ कारण भयो के कारण। त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि त्यसको ठुलो कारण, बिग रिजन चाहिँ हामीले खोज्नुपर्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।